यस कान्तिपुर डायरीका साथमा मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनमा निराशाजनक मतदान, दलहरूप्रति वित्तीय बढ़ेको विश्लेषण, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने संकेत। अधिकांश निर्वाचन क्षेत्रमा गैराती देखिने मतगणना कार्य शुरू, स्थगन भएका स्थानमा 2 दिनभित्र चुनाव गराउने निर्वाचन आयोगको तयारी। वैदेशिक रोजगारीमा जान लागेका युवालाई चुनावले छोएन, भोट दिन नपाएकोमा मिश्रित धारणा। रूसको नियन्त्रणमा रहेको युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्रमा भएको गोलाबारीप्रति राष्ट्रसंघको निन्दा। र विश्वकप फुटबलको उद्घाटन खेलमा आयोजक कतार इक्वेडरसँग 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा। संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनमा निराशाजनक मतदान भएको छ। निर्वाचन आयोगले हिजो साँझ दिएको प्रारम्भिक विवरण अनुसार करिब 61% मात्र मतदान भएको छ। यो 5 वर्ष अघिको आम निर्वाचनको तुलनामा करिब 7% कमी हो। आयोगका अनुसार 1,79,88,570 मतदाता मध्ये 1,09,73,027 जनाले मात्र मतदान गरेका छन्। 2048 सालपछि भएका संसदीय निर्वाचन, संविधान सभा समेत मध्ये पनि सबैभन्दा कम हो। 2051 को मध्यावधि निर्वाचनमा 61.8% र 2064 को संविधान सभा निर्वाचनमा 61.7% मतदान भएको थियो। अहिले भएको मतदान 7 महिना अघि भएको स्थानीय निर्वाचन भन्दा पनि झण्डै 9% कम हो। स्थानीय निर्वाचनमा 1,77,33,723 मतदाता रहेकोमा 70.9% अर्थात 1,25,83,850 मत खसेको थियो। यसपटक प्रदेश 1मा सबैभन्दा कम 57% र मधेसमा सबैभन्दा बढ़ी 65% मतदान भएको छ। आयोगले दिएको जानकारी अनुसार बागमतीमा 61.5, गण्डकीमा 60, लुम्बिनीमा 60, कर्णालीमा 63, सुदूरपश्चिममा 59.77% मतदान भएको छ। हिमाली जिल्लाको विवरण अद्यावधि हुन बाँकी रहेको आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले हिजो साँझ 8 बजेको पत्रकार सम्मेलनमा 61% मतदान भएको जानकारी दिनुभयो। प्रारम्भिक विवरण करिब 61% मतदान भएको देखिएको छ। आयोगको प्रारम्भिक विवरण अनुसार काठमाडौँमा 55% मात्रै मतदान गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आम निर्वाचनमा मतदाताको सहभागिता घट्नु चिन्ताको विषय भएको बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले स्थानीय तहको निर्वाचनमा भन्दा कम मतदाता सहभागी हुनु स्वाभाविक भए पनि 2048 यताकै संसदीय निर्वाचनमा कम हुनु दुर्भाग्य भएको बताउनुभयो। पूर्व निर्वाचन आयुक्त दोलख बहादुर गुरूङ मतदातामा सहभागिता कम हुनुलाई लोकतान्त्रिक व्यवस्थाप्रति निराशाको संकेतका रूपमा बुझ्न सकिने बताउनुहुन्छ। प्राध्यापक पीताम्बर शर्माले दलहरूप्रति वितृष्णा भएकै कारण मतदाता निर्वाचनमा कम सहभागी भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, विगतमा मतदान स्थल बाहिर चासो गर्ने समूह उत्तिकै हुन्थे, यसपालि त्यस्तो पनि देखिएन। मतदातालाई दलहरूप्रति आशा नभएको परिणाम अहिले देखिएको हो। यसैबीच केही जिल्लाका 15 स्थानमा मतदान स्थगन भएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनु भएको छ। सुर्खेत, नवलपरासी, गुल्मी र बाजुरा जिल्लाका 15 स्थानमा मतदान स्थगन हुन पुगेको छ। आयोगले सबै मतदान अधिकृतलाई आज मध्याह्न निर्देशन दिँदै मतदान केन्द्रमा भएको सामान्य विवादको कारण केही समय स्थगन भएको मतदान कार्य सुचारू गर्ने प्रयत्न गरेको थियो र साँझ 5 बजेसम्म स्थगन भएको सूचना टाँस नगर्न र आयोगको पूर्व सहमति लिएर मात्रै स्थगन भएको सूचना टाँस गर्न निर्देशन दिएको थियो। स्थगन भएका मतदान केन्द्रमा आवश्यक तयारी पूरा गरी 2 दिनभित्र मतदान गराउन पनि आयोगले निर्देशन दिएको छ।
आयोगले जुन जुन ठाउँहरूमा आज स्थगन भएको छ त्यहाँको तथ्यगत विवरणको आधारमा जनताको अभिमतलाई कदर गर्नको निम्ति मतदान पुनः गर्नुपर्ने बाध्यता महसुस भयो। स्थगन अथवा रद्द भएका मतदान केन्द्रमा आवश्यक तयारी गरेर 2 दिनभित्रमा पुनः मतदान गराउने निर्णय गरिसक्न उपयुक्त व्यवस्था मिलाउनको निम्ति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई आयोगले निर्देशन दिइसकेको छ। निर्वाचनका सिलसिलामा अवाञ्छनीय गतिविधिमा संलग्न विभिन्न व्यक्तिलाई नियन्त्रणमा लिएको र प्रहरीले पक्राउ गर्न नसकेका व्यक्तिको खोजी भइरहेको पनि निर्वाचन आयोगले उल्लेख गरेको छ। स्थानीय निर्वाचनमा धरान, काठमाडौँ र धनगढ़ीबाट अभिव्यक्त भए जस्तै मत यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त हुने सम्भावना देखिएको छ। पूर्व संचारकर्मी रवि लामिछाने नेतृत्वको यो दलले समानुपातिकतर्फ उल्लेखनीय मत प्राप्त गर्ने आकलन गरिएको छ। मूलधारका दल र नेताबाट असन्तुष्ट मतदाताले यसपालि स्वतन्त्र पार्टीलाई मतदान गरेको विश्लेषण भइरहेको छ। यद्यपि मतगणनाको प्रारम्भिक रुझान पनि आउन बाँकी छ, तर मतदान गरेर फर्किएका मतदाताले दिएको प्रतिक्रियाका आधारमा स्वतन्त्र पार्टीको उपस्थिति संसदमा अर्थपूर्ण हुने देखिएको छ। गत 7 असारमा घोषणा गरिएको स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको प्रत्यक्षमा 140 र समानुपातिकमा सबै 110 उम्मेद्वार उठाएको छ, तर प्रदेशसभा निर्वाचनमा भने यो दलले भाग लिएको छैन। हिजो भएको निर्वाचनमा दलका सभापति लामिछानेले नै प्रदेशसभातर्फको मतपत्र प्रयोग नै गर्नु भएन। उहाँको प्रतिक्रिया थियो, प्रादेशिक प्रणालीमा समस्या छ, त्यसमा सुधार भएपछि मात्र मतदान गर्छु। मतदाताको मनोविज्ञानलाई राजनीतिक दलले पनि स्वीकार गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दलहरूको यथास्थिति विरूद्ध मतदाताले असन्तुष्टि व्यक्त गरेको बताउनुभयो। भट्टराईले ट्विटरमा भन्नुभयो, यथास्थिति विरूद्ध असन्तुष्टि र आक्रोश राम्रो कुरा हो, त्यसैले नै नयाँ विकल्पको खोजीलाई अभिप्रेरित गर्छ, तर नेतृत्वले असन्तुष्टिलाई सुविचारित अग्रगामी दिशा दिन सकेन भने स्वतःस्फूर्त आक्रोश दक्षिणपन्थी वा उग्र वामपन्थी पपुलिजम वा अराजकतावादमा परिणत हुन सक्छ। कराईबाट उम्केर भुङ्ग्रोमा नफसौं। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम 8 दिनभित्र आइसक्ने बताउनु भएको छ। काठमाडौँका निर्वाचन क्षेत्र नम्बर 7 सहित अधिकांश निर्वाचन क्षेत्रमा गैरातीदेखि नै मतगणना शुरू भएको छ। बाँकी निर्वाचन क्षेत्रमा भने सर्वदलीय बैठकपछि बिहान 8 बजेदेखि मतगणना कार्य शुरू हुँदैछ। काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले 7 बाहेकका अन्य निर्वाचन क्षेत्रमा सर्वदलीय सहमतिपछि आज बिहानदेखि मतगणना शुरू हुने जानकारी दिनुभयो। यद्यपि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा गैरातीदेखि नै मतगणना शुरू भएको निर्वाचन अधिकृत उषा श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष तथा समानुपातिक मतगणना एकैसाथ अघि बढ़ाइएको छ। यस्तै ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 र 3 को मतगणना आज बिहान 2 बजेदेखि शुरू भएको छ। ललितपुर क्षेत्र नम्बर 2 को साधोबाटो स्थित राष्ट्रिय खेलकुद परिषद परिसर र क्षेत्र नम्बर 3 का लागि जावलखेल स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा मतगणना जारी छ। झापा क्षेत्र नम्बर 2 मा पनि मतगणना शुरू भएको छ। मतपेटिका संकलन र सर्वदलीय बैठक गर्दा ढिला भएकाले आज बिहान 5 बजेबाट मतगणना शुरू भएको झापा 2 का निर्वाचन अधिकृत केशव प्रसाद पन्तले जानकारी दिनुभयो। मुस्ताङमा पनि मतगणना शुरू भएको छ। पहिलो चरणमा प्रतिनिधि सभाको मतगणना भइरहेको मुस्ताङका डीएसपी रविन्द्रनाथ पौडेलले बताउनुभयो। यसैबीच आज हुने मतगणना कार्यको सबै अपडेट रेडियो कान्तिपुरले बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण गर्दैछ, सुन्ने प्रयास गर्नुहोला। विगतका निर्वाचनमा झैं बाजुरा हिजो पनि दिनभर अशान्त र तनावग्रस्त रह्यो। झडप, मतदान स्थल तोडफोड़, ढुंगामुढ़ा प्रहार, प्रहरीद्वारा हवाई फायर, मतदाता लखेटिएका लगायत घटना हिजोको मतदानमा पनि देखियो। प्रहरीको गोली लागेर एकजनाको ज्यानै गएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीका अनुसार बुढ़ीगंगा नगरपालिका वडा नम्बर 8 स्थित गिरीखेल्ने प्रावि, बुढ़ीनन्दा नगरपालिका 5 र 7, स्वामी कार्तिक 3 र 4, खप्तड़ छेडेदह गाउँपालिका 1 र 2 र त्रिवेणी नगरपालिकाका 1 र 7, जगन्नाथ गाउँपालिका 4, सदरमुकाम मार्तडीमा रहेको बड़ी मालिका 9 लगायतका मतदान स्थलमा विवाद हुँदा हिजो घण्टौं मतदान अवरूद्ध भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं राउण्ड हवाई फायर गरेको थियो। त्रिवेणी नगरपालिका 7 डम्बा स्थित केन्द्रमा मतदान सकिनै लाग्दा प्रहरीले चलाएको गोली लागेर स्थानीय करिब 25 वर्षीय सञ्जीव ऐडीको मृत्यु भएको छ। त्यहाँ भएको झडपमा 1 प्रहरी सहित 3 जना घाइते भए। घाइतेहरूलाई उपचारका लागि सेनाको हेलिकप्टरले काठमाडौँ लगेको छ। प्रहरीले गोली चलाउनुको कारण अझै खुलाएको छैन।
केहीले मतपेटिका खोज्न खोज्दा प्रहरीले गोली चलाएको दावी गरिरहेका छन् भने प्रहरीसँग विवाद हुँदा गोली चलाएको केहीले बताएका छन्। प्रदेश निर्वाचन क्षेत्र 1 अन्तर्गत पर्ने स्वामी कार्तिक 1 स्थित मतदान स्थलको क केन्द्रमा अपराह्नतिर प्रदेश समानुपातिक मतपेटिकामा आगजनी भयो। आग लागेको कारण थाहा हुन नसकेको मतदान अधिकृत रामकुमार यादवले बताउनुभयो। कुल 840 मतदाता रहेको सो केन्द्रमा 528 मत खसेको थियो। सर्वदलीय समझदारीमा त्यहाँको मतदानलाई निरन्तरता दिएको थियो। जिल्ला निर्वाचन कार्यालय प्रमुख अवस्थीका अनुसार बुढीनन्दा 5 छातीकोट स्थित मतदान स्थलको मतदान स्थगित गरिएको छ। छातीकोटमा कांग्रेस र एमाले कार्यकर्ताबीच झडपपछि मतदान अवरूद्ध भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनबाट आउने परिणामले मुलुकलाई स्वाधीन, स्वाभिमानी र समुन्नत बनाउँदै लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित समतामूलक समाज निर्माणमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न भएपछि वक्तव्य जारी गर्दै शान्तिपूर्ण, भयरहित, निष्पक्ष, धाँधलीरहित र उत्साहपूर्वक सम्पन्न हुँदा संविधानको मूल्य र मान्यतामा थप ओज बढ़ाएको देउवाको भनाइ छ। कांग्रेस सभापति समेत रहेका देउवाले मतदातामा देखिएको उत्साहले लोकतन्त्रप्रतिको आगाध र अविचलित आस्था अभिव्यक्त भएको उल्लेख गर्नुभयो। देउवाले संविधान सभाबाट संविधान जारी भएपछिका दिनमा संविधानको रक्षा र लोकतान्त्रिक पद्धतिको विकासका लागि जनताले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्दै आएको प्रति खुशी व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्री देउवाले जारी गरेको वक्तव्यमा भनिएको छ, मतदाताको अमूल्य मतले सरकार र राजनीतिक दलहरूलाई थप प्रेरणा मिल्नेछ। देउवाले शान्तिपूर्ण र भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित निर्वाचन गराउन सफल भएकोमा निर्वाचन आयोगलाई पनि धन्यवाद दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भएका ओलीले भोट भने भक्तपुरको 1 नम्बर क्षेत्रमा हाल्नु भएको हो। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि गठबन्धनले बहुमत प्राप्त गर्ने दावी गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिका 14 स्थित प्रहरी स्कूल शिवनगर स्थित मतदान केन्द्रमा मतदान गरेपछि दाहालले गठबन्धनले बहुमत प्राप्त गर्ने दावी गर्नुभएको हो। यो निर्वाचनले देशमा विकास र समृद्धिको एउटा देशैभरि घुम्ने भित्र परेको छु म। र मलाई खुशी के छ भने देशैभरि चाहिँ प्रचार अभियानमा जाँदै गर्दा एउटा राम्रो माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ। मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार भयो। संविधानमाथि नै घात हुने सम्भावना देखिएको अवस्थामा निर्वाचन सम्पन्न हुनु नै ठूलो उपलब्धि भएको दाहालको भनाइ छ। प्रधानमन्त्रीको विषयलाई लिएर गठबन्धन नभत्किने पनि दाहालले बताउनुभयो। प्रधानमन्त्रीका उम्मेद्वार त धेरै छन्। अहिले नेपाली कांग्रेसभित्र पनि शेरबहादुर देउवाजीदेखि लिएर अब गगन थापा अरूले पनि थुप्रैले दावी गरिराखेकै छन्। त्यसकारण अहिले हामीले प्रधानमन्त्रीको टुङ्गो लगाएका छैनौं गठबन्धन भित्र। अब यो निर्वाचन सकिएपछि जस्तो मैले पनि सबैतिर भनेको छु कि प्रधानमन्त्री हाम्रो लागि समस्याको विषय हुँदैन, आरामसँग सजिलैसँग त्यसलाई हल गरिन्छ। अस्ति शेरबहादुरजीले पनि डडेलधुरामा सायद भन्नुभएको छ, हामी सल्लाह गरेर जे गर्न पनि हामी तयार छौं। गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका माओवादी केन्द्रका अध्यक्ष दाहालले औपचारिक रूपले गोर्खामा ध्यान रहे पनि चितवनसँगको सम्बन्ध भने नटुट्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सांसदमा निर्वाचित भए लगतै संसदीय दलको नेताको निर्वाचनको तयारी थाल्ने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गरेपछि थापाले कांग्रेसको संसदीय दलको निर्वाचनको तयारी थाल्ने बताउनु भएको हो। महामन्त्री थापाले काठमाडौँ महानगरपालिका 30 स्थित मैती देवी मन्दिर मतदान केन्द्रबाट मतदान गर्नुभएको हो। थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। मतदानपछि संचारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले संवैधानिक व्यवस्थाभित्रको चक्र नटुटाउन आग्रह गर्नुभयो। वैदेशिक रोजगार विभागका अनुसार दैनिक औसत 2000 भन्दा बढ़ी युवा विदेशिन थालेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशिन लागेका युवाहरूको उस्तै भीड़ छ। उनीहरूमध्ये कतिपयलाई भोट हाल्न नपाउँदा दुःख लागेको छ भने कतिपयलाई चुनावप्रति खासै चासो देखिएको छैन। एक रिपोर्ट।
श्रम स्वीकृति लिएर विदेशिने मध्ये काठमाडौँको वैदेशिक रोजगार कार्यालयका अनुसार गत कार्तिक महिनामा मात्र संस्थागत, व्यक्तिगत र पुनः गरी 69,110 जना छन्। त्यस्तै असोज महिनामा 56,000 को हाराहारीले श्रम स्वीकृति लिएका थिए। यही आँकडालाई हेरे पनि प्रष्ट देशको बेरोजगारी दर्शाउँछ। विगतको चुनावमा जस्तै दलहरूको घोषणा पत्रमा स्वदेशमै रोजगारी सुनिश्चित गरिने आकर्षक नारा छुटेको छैन, तर रोजगारीको लागि विदेशिनीहरूका आफ्नै गुनासो छन्। चुनावको अघिल्लो दिन विदेश जान काठमाडौँ विमानस्थलमा पुगेका सुनसरीका अर्जुन पाल भन्दै थिए, मेन पावरले चाहिँ आजकै डेटमा टिकट काट्दियो। अब हामीलाई नै रहर थियो हैन, अब चुनावको बेलामा यसो देशमा राम्रो अब सांसद प्रधानमन्त्री आओस् भन्ने भोटसोट हाल्ने हामीलाई इच्छा थियो, तर बाध्यतै हो यो। अब जीविकोपार्जनका लागि विदेशी भूमि रोज्नेहरूलाई भोट हाल्ने रहर भने नभएको होइन, तर बाध्यताले चुनाव छाडेर विदेश जानु परेको उनीहरूको भनाइ छ। विमानस्थलमा भेटिएका संखुवा सभाका महेश श्रेष्ठले भने, जाने भिसा आइहाल्यो, त्यही भएर अब भोट हाल्ने इच्छा थियो हैन, जाने बाध्यता भएपछि भिसा आएपछि जानु पर्यो नि त। स्थानीय तहको निर्वाचनमा मतदान गरे पनि विदेश जानु पर्दा यो पटक भोट दिन नपाउँदा विमला खत्रीको मन खिन्न भएको छ। प्रोटोकल जान टिकट काटिसकेकाले मतदान गर्न छुटेको उनले बताइन्। भोट त हाल्न मन थियो, मेरो टिकट पहिले नै भएको थियो, त्यही भएर मैले पाइनँ। भोट त हाल्न मन थियो, एकदमै मन थियो। अब फ्लाइटै क्यान्सल गरेर त हाल्न मिलेन, अब होइन गर्नु भएन, त्यही भएर आउँछु 5 वर्षमा फेरि भोट हाल्नलाई। वैदेशिक रोजगारीका लागि जान लागेका कतिपय युवालाई अर्को पटक मतदानका लागि नेपाल आउने रहर पनि छ। कतार जान लागेका पारस कुमार चौधरी आफूसँग मतदाता परिचय पत्र समेत नभएको बताउँदै 5 वर्षपछि भोट हाल्ने सोचमा रहेको बताउँछन्। भोटर लिस्ट पनि बनाएको छैन, अब आएर चाहिँ केही हुन्छ कि बनाएर कसैलाई दिनुपर्छ भोट। विमानस्थलमा भेटिएका कतिपयलाई भोट हाल्न नपाउँदा दुःख लागे पनि केही युवालाई भने चुनाव प्रति कुनै चासो नै पाइएन। दुबई उड्न लागे कि अनुपुलामीले भनिन्, केही फिलिङ्स नै आएन, इन्ट्रेस्ट नभएर पनि हो, अनि आखिर जो आए पनि सेम त्यही हो। वैदेशिक रोजगारीका लागि मात्र होइन, उच्च र गुणस्तर शिक्षा हासिल गर्न समेत अरू कुनै देशकै भर पर्नुपर्ने बाध्यतामा नेपाली छन्। 12 कक्षा पास गरेपछि विदेशकै मुह पलाउने र देशको स्थिति हेर्दा केही हुन्छ भन्ने आजसम्म पलाउन छाडेको बताउँछन् गुल्मीका ऋषभ पाण्डे। उनी भन्छन्, हामीलाई त 12 पास गरेपछि त नेपाल त बस्नै छैन, जान त चुनाव पछि गए पनि हुन्थ्यो। चुनावमा बसेर फाइदा केही पनि छैन, हामीलाई हुने केही पनि होइन। हामीले जाने 1 घण्टा भोट हाल्ने हो छैन, त्यही भएर भोटको माया मारेर हिँड्यो। परिवर्तन हुन्थ्यो भने त्यत्रो वर्ष भइसक्यो, हुन पर्ने हो हैन। अब दिनको 1500 युवाहरू बाहिरिरहेछ, विकास हुन्थ्यो, हामीलाई सुख हुन्थ्यो भने त अलि पहिलेबाट हुन्थ्यो नि त। अब आएर त हामीलाई पनि आश छैन। श्रम स्वीकृति लिएर तेस्रो मुलुकमा जाने हुन् वा छिमेकी भारततर्फ जाने युवाहरूको पलायन क्रम दिनदिनै बढ्दो छ। मुलुकमा भविष्य नदेखेर विदेशी नै श्रम शक्तिलाई रोक्नुपर्ने दायित्व राज्यकै हो। अन्यथा दलहरूको घोषणा पत्रमा राखिएको स्वदेशमै रोजगारी भन्ने नाराको कुनै औचित्य देखिँदैन। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ। विदेश अध्ययन र भ्रमणमा ठूलो रकम बाहिरिँदा मुलुकको विदेशी मुद्रा संस्थितिमा अपेक्षित सुधार हुन सकेको छैन। उच्च दरले घटिरहेको विदेशी मुद्रा संस्थिति नियन्त्रण गर्न र ऋणात्मक रहेको शोधनान्तर स्थिति सुधार्न सरकारले केही वस्तुको आयात रोका गरेको छ। साथै 1300 भन्दा बढ़ी वस्तु आयातका लागि प्रतीत पत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यसबाहेक सुन आयातको दैनिक कोटा घटाइएको, चाँदीको भन्सार महसुल बढ़ाइएको, विदेशी मुद्रा सतहीमा कडाई गरिएको लगायत व्यवस्था सरकार र राष्ट्र बैंकद्वारा गरिएको छ। तर पनि विदेशी मुद्रा संस्थितिमा अपेक्षित सुधार हुन सकिरहेको छैन। पछिल्ला महिनामा आयात घटिरहेको छ, विदेशी सहायता र रेमिट्यान्स बढ़िरहेको राष्ट्र बैंकको तथ्याङ्क छ। यसले विदेशी मुद्रा संस्थिति घट्ने दरमा कमी आएको छ भने शोधनान्तर स्थिति 14 महिनापछि गत असोजमा बचतमा छ। तर मुलुकमा बाह्य सूचकमा सुधार ल्याउन राज्यद्वारा यति धेरै नीतिगत व्यवस्था गर्दा पनि अपेक्षित सुधार नहुनुमा विदेशमा अध्ययन र भ्रमणमा ठूलो रकम बाहिरिरहेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। चीनले आगामी वर्ष बेल्ट एण्ड रोड इनिसिएटिभ BRI सम्मेलन गर्ने उद्घोष गरेसँगै अब नेपालमा तामेलीमा रहेको BRI सम्झौता के हुन्छ भन्ने प्रश्न उठेको छ। चीनिया कम्युनिष्ट पार्टी CPC का महासचिव राष्ट्रपति सी चिनफिङले अन्तर्राष्ट्रिय सहकार्यका लागि सन् 2023 मा तेस्रो BRI सम्मेलन हुने थाइल्याण्डमा उद्घोष गर्नुभएको छ। बैंककमा आयोजित 29औं एसिया पेसिफिक इकोनोमिक कोअपरेशन इकोनोमिक लिडर्स बैठकमा सीले सम्मेलनबारे धारणा बाहिर ल्याउनु भएको हो। नेपाल सहित विश्वभर नै चीनले अब BRI लाई कसरी अघि बढ़ाउँछ भन्ने प्रश्न उठेको छ। तेस्रो कार्यकालमा सीले BRI लाई गति दिने संकेत गर्नुभएको हो। तेस्रो बेल्ट एण्ड रोड फोरम फर इन्टरनेशनल कोअपरेशन मार्फत चीनले एसिया प्रशान्त क्षेत्र विश्वको विकास र समृद्धिमा नयाँ गति प्रदान गर्ने सिको भनाइ छ।
यसअघि बीआरआईको दोस्रो सम्मेलन बेइजिङमा सन् 2019 मा भएको थियो। राष्ट्रपति सी शक्तिमा आएपछि 2013 बाट चीनले वन बेल्ट वन रोड OBOR लाई अघि सारेको हो। चीनिया लगानीमा विश्वभर जमीन र समुद्री मार्ग मार्फत जोड्ने अघि सारिएको सो परियोजनालाई सन् 2015 बाट BRI नाम दिइएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानबाट खरिद गर्ने विषयमा भने आलटाल गरिरहेको छ। धान खरिद गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी र कृषि मन्त्रालयले 1.25 अर्ब रूपियाँ भन्दा बढ़ी रकम छुट्याएको छ, तर खरिदमा पनि ढिलाइ उस्तै छ। खाद्यले 30,200 टन धान किन्न 98 करोड़ 91 लाख रूपियाँ छुट्याएको छ। कृषि मन्त्रालयले पनि सहकारी मार्फत 3 लाख टन धान किन्ने जनाएको छ। मन्त्रालयले न्यूनतम समर्थन मूल्यमा धान किन्ने सहकारीलाई प्रति क्विन्टल 112 रूपियाँका दरले व्यवस्थापन खर्च उपलब्ध गराउन 33 करोड़ विनियोजन गरेको छ। सरकारले मूल्य तोकेको 2 साता बितिसक्दा समेत खरिद शुरू हुन सकेको छैन। राष्ट्रसंघीय जलवायु सम्मेलन कोप 27 जलवायु जन्य हानि नोक्सानी सम्बोधनका लागि अलग्गै कोष स्थापना गर्ने ऐतिहासिक निर्णय गर्दै हिजो सकिएको छ। तोकिए भन्दा थप 2 दिन रस्साकसी गरेर कोप 27 कोष खड़ा गर्ने निर्णयमा पुगेको हो। यो निर्णयलाई जलवायु परिवर्तनका कारण क्षति भोगिरहेका मुलुकहरूले स्वागत गरेका छन्। नेपालले कोपमा सहभागी हुन जानु अघि नै हानि नोक्सानी सम्बोधनका लागि अलग्गै वित्तीय संरचना स्थापना गर्न विचार मिल्ने समूहहरूसँग तीव्र लबिङ गरेको थियो। नेपालबाट कोपमा सहभागी प्रधानमन्त्री अध्यक्षताको जलवायु परिवर्तन परिषदका सदस्य विमल राज रेग्मीले कोप 27 ले इतिहास रचेको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसको नियन्त्रणमा रहेको युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्रमा भएको गोलाबारीप्रति संयुक्त राष्ट्र आणविक निगरानी संस्थाले निन्दा गरेको छ। त्यस्ता आक्रमणले ठूलो दैविक प्रकोप सृजना गर्ने भन्दै आपत्ति जनाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। शनिबार साँझ र हिजो मात्रै युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रमा 1 दर्जन भन्दा बढ़ी विस्फोटन भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मस्को र कीव दुवैले एक अर्कालाई दोष दिएका छन्। संयुक्त राष्ट्र आणविक निगरानी संस्थाका प्रमुख राफेल ग्रोसीले विस्फोटको समाचार अत्यन्तै विचलित भएको उल्लेख गर्नु भएको छ। अब खेल प्रसंग। कतार विश्वकप फुटबलको उद्घाटन खेलमा पराजय बेहोर्ने पहिलो आयोजक टीम बनेको छ। उसले अल वायत रंगशालामा भएको खेलमा दक्षिण अमेरिकी टीम इक्वेडर विरूद्ध 2-0 को हार बेहोरेपछि नचाहेको कीर्तिमान लेखाएको हो। एशियन च्याम्पियन विरूद्ध दुवै गोल प्रिमियर लीग क्लब वेस्ट ह्याम र एभर्टनका पूर्व फरवार्ड इनर भ्यालेन्सियाले गरेका थिए। उनले तेस्रो मिनेटमै बललाई पोस्टको दिशा दिएर घरेलु दर्शकलाई शान्त पारेका थिए, तर भिडियो असिस्टेन्ट रेफरी भाडले सो गोलको मोहमा माइकल एस्ट्राडालाई अफसाइड देखाएको थियो। उनले 16 मिनेटमा पेनाल्टीमा गोलकिपर सद अल सिबलाई उल्टो दिशामा डाइभ गर्न लगाउँदै सहजै गोल गरेर इक्वेडरलाई अग्रता दिलाएका थिए। अल सिबले भ्यालेन्सियालाई फाउल गरेपछि रेफ्रीले पेनाल्टी दिएका थिए। भ्यालेन्सियाले 31औं मिनेटमा दोस्रो गोल गरेपछि इक्वेडरले समग्रमा 2-0 को अग्रता बनाएको थियो। कतारमा आएर इक्वेडरका लागि 37 गोल पुर्याएका 33 वर्षीय उनले विश्वकपमा गरेको 5औं गोल हो। उनी इक्वेडरका लागि विश्वकप र अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा बढ़ी गोल गर्ने कीर्तिमानी समेत कायम गरेका छन्। दोस्रो हाफमा कतारले सुधारिएको प्रदर्शन गरेको थियो। दोस्रो हाफको मध्यतिर घरेलु टीमका हजारौं समर्थकले रंगशाला छाडेका थिए। खेलाड़ीले मेहनत भने कायमै राखेका थिए, तर कतारले विश्वकप डेब्यूमा गोलको खाता खोल्न सकेन। 92औं वर्षको इतिहासमा उद्घाटन खेलमै हार्ने आयोजक टीमका रूपमा खराब इतिहासबाट जोगिन पनि कतार असफल रह्यो। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाड़ी भूभागमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 लगायत गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहेकोमा अधिकतम तापक्रम 31 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 29 मिनेटमा भयो। सूर्यास्त भरे साँझ 5 बजेर 10 मिनेटमा हुनेछ। सहित कानपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। बिहान 8 बजेको डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीपछि हामी प्रदेश र प्रतिनिधि सभा निर्वाचन 2079 विशेष लिएर आउनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।